बिचारी भुन्टीमाथि भएको अन्याय र अत्याचारको पर्दाफाश भएको छ। आफ्नै श्रीमानको मुखबाट हाम्रै आमाले हाम्रो मायाको चिनो मारिदिएकी हुन् भन्ने कुरा सुनेपछि भुन्टीको सातो पुत्लो उडेको छ। बिचरा भुन्टी त सोचिरहेकी थिइन् मेरो बच्चा म आफै लडेर यस्तो भएको होला, तर वास्तविकता भने त्यो थिएन। जब भूपेन्द्रले सारा कुरा भुन्टीलाई सुनाए भुन्टीको होस उड्यो र भुन्टीले मनमनै सम्झिरहेकी थिइन् यस्तो किन गरिन् होला। हुन त मलाई सासूआमाले कुनै दिन पो राम्रो गरेकी थिइन् र तर पछिल्लो समयमा भने भुन्टीलाई धेरै राम्रो गर्न थालेकी थिइन्। आफ्नै छोराबाट कुटपिट भएपछि आमैको होस खुलेको थियो र अब कसैलाई नराम्रो गर्नु नहुने रहेछ र सारा परिवारबाट पनि अलग हुने रहेछु भन्ने कुरा महसुस हुन थालेपछि भुन्टीलाई माया गरे झैँ र भुन्टीले पनि स्याहार सुसार धेरै गर्न थालेपछि भुन्टीप्रति माया पलाउन थालेको थियो र आफैलाई महसुस हुन थालिसकेको थियो कि ती पापी सासूले मैले किन यतिसम्म अन्याय अत्याचार गरेछु मेरी बुहारीमाथि भन्ने कुराको। तर अहिले आएर भूपेन्द्रले दसैँको टिका लाउन नमान्दाखेरि भुन्टीले जबरजस्ती भने गरिरहेकी थिइन्। सबै परिवारलाई खुसी बनाउनु छ र सबैको अनुहारमा खुसी देख्न चाहनुहुन्छ भने तपाईँले दसैँको टिका लगाउनुहोस् भनेर जबरजस्ती भुन्टीले भूपेन्द्रलाई भुइँमा बसाएर टिका लगाउन खोज्छिन्। तर आमा र बाउको दुवैजनाको हात भूपेन्द्रको निधारमा आइपुग्न साथ भूपेन्द्रले म टिको लाउँदिनँ भनेर उनीहरूलाई उत्ताउँदै त्यहाँबाट आफ्नो कोठातर्फ लागेका थिए र केही समयपछि भूपेन्द्र बाहिरबाट घरमा पुनः फर्केर आएपछि भुन्टीले सारा कुरा आँखाभरि आँसु बनाउँदै रुँदै सुनाइ सोधिन्। तर सोद्धा भूपेन्द्रले दिए जवाफ हाम्रो मायाको चिनो भर्याङमा आमाले तेल राखेर तिमीलाई लडाएर मारिदिएकी हुन्, त्यो कुरा तिमीलाई थाहा नै छैन भनेपछि भुन्टीको होस भने उडेको हो। भुन्टी केही बोल्न सकेकी भने छैनन्। अब भुन्टीले ती पापी सासूलाई के गर्छिन् होला त र भुन्टीले के गर्दा राम्रो हुन्छ होला त, त्यो भने तलको खाली कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। धन्यवाद।